नमस्कार। जति पनि इबिएस भाषा परीक्षाको तयारी गरेर हामीलाई हेरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। र आज हामी इबिएस टपिक बुक अन्तर्गतको युनिट 10 अझै थोसोगन हेस हान्गु करुल खोङबु हेसयो हिजो पुस्तकालयमा कोरियन भाषा अध्ययन गरे यो पाठमा रहेको इल्गी रिडिङ क्वेसनहरूको समाधान गर्नेछौँ। र योभन्दा पहिलेको कुनै क्वेसनहरू कुनै कुराहरू छुटाउनु भएको छ भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज अपलोड गरिएको छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। इरेस साम्बन एक नम्बरदेखि तिन नम्बरसम्मको क्वेसनहरूमा दिएको छ। थाउम खुरिमुल फोगो मात्नुन थानना मुन्जाङुल खोरु सिप्सियो दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। एक नम्बरको क्वेसन हेरौँ। एक नम्बरमा एउटा यहाँ चित्र दिएको छ जसमा हामीले कपको एउटा ट्रस्टमा कप राखेको छ, कपको चित्र देख्न सक्छौँ। र यसको अप्सन हेरेर अप्सन नम्बर एकमा कफी सप, कफी सप भनेको कफी बेच्ने अथवा कफी पाउने ठाउँलाई कफी सप भन्छ। दुईमा थोसोगन, थोसोगन पुस्तकालय लाइब्रेरी भयो। तिनमा नोरेबाङ गीत गाउने ठाउँ, जहाँ गीत गाउँछ त्यसलाई के भन्छ, नोरेबाङ भन्छ। र चारमा फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, यो के हो त, कफी सप अप्सन नम्बर एक भयो यसको सही उत्तर चाहिँ। अब दुईमा जाउँ। दुईमा एकजना मान्छे यहाँ माइक हातमा लिएर गीत गाएको चित्र देखाइरहेको छ। अब गीत गाएकोलाई के भन्छ त हामीले अप्सनबाट छान्नुपर्ने हुन्छ। अप्सन नम्बर एकमा दिएको छ सपिङ हे हो, सपिङ हे हो, सपिङ गर्छ। दुईमा नोरे हे हो, गीत गाउँछ। तिनमा खोङबु हे हो, अध्ययन गर्छ। र चारमा खेम हे हो, गेम खेल्छ। यो के हो त, अप्सन नम्बर दुई यसको उत्तर चाहिँ अप्सन नम्बर दुईको नोरे हे हो, गीत गाइरहेको छ, त्यही भएर अप्सन नम्बर दुई भयो। अब क्वेसन नम्बर तिन हेरौँ। तिनमा दुईजना हातले हाय भनिरहेको चित्र देख्न सक्छौँ। र यस्तो दुईजना भेटिरहेको जस्तो छ, यसलाई चाहिँ के भन्छ कोरियनमा, हामीले त्यो यो अप्सनबाट छान्नुपर्ने हुन्छ। क्वेसन नम्बर तिनको अप्सन नम्बर एक हेरौँ। छेकुल इल गयो, किताब पढ्छ। अप्सन नम्बर दुई यङहरुल फायो, फिल्म अथवा चलचित्र हेर्छ। अप्सन नम्बर तिनमा छिनगुरुल मान्नायो, साथीलाई भेट्छ। र अप्सन नम्बर चारमा उम्सिगुल मान्दुरयो, खानेकुरा बनाउँछ। के गरिरहेको त यो, ए दुईजना चाहिँ भेटिरहेको चित्र जस्तो छ, त्यही भएर यसको सही उत्तर अप्सन नम्बर तिन छिनगुरुल मान्नायो, साथीलाई भेट्छ। अब अगाडि बढौँ। सालसा ओबन चार नम्बरदेखि पाँच नम्बरमा फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरु सिप्सियो खाली ठाउँमा सबैभन्दा मिल्ने शब्द छान्नुहोस् भनेको छ। र क्वेसन नम्बर चारमा हेरौँ। यहाँ दुईजना गाह्र ना दुईजनाको कन्भर्सेसन दिएको छ, र त्यो कन्भर्सेसनको बिचमा मिल्ने कुरा यहाँ अप्सनबाट छान्नुपर्ने हुन्छ। अब गाले भन्छ डट वर्ड, यहाँ खाली ठाउँ दिएको छ, र यहाँ क्वेसन सोधेको छ हान्गु कि वास्सयो कोरिया आउनुभयो भनेर सोधेको छ। र नाले भन्छ छाङ्यन छिरोले वास्सयो गत वर्षको सातौँ महिना आए डट कोरिया आउनुभयो भनेर एउटाले सोध्छ, अर्कोले भन्छ छाङ्यन छिरोले वास्सयो गत वर्षको सात महिनामा आए भनेर भनेको छ। अब अप्सन नम्बर एकमा भनेको छ नुगा, नुगा कसले। दुईमा अधि कहाँ। तिनमा मुसुन कुन। र अप्सन नम्बर चारमा अजे, अन्जे कहिले, अन्जे कहिले। अजे र अन्जेमा नझुकिनु होला, अजे अन्जे उस्तै उस्तै सुरु सुरुमा नबुझ्दासम्म चाहिँ उस्तै उस्तै सुनिन्छ, उस्तै उस्तै जस्तो लाग्छ।
नआयो तल नआयो भने अन्जे भनेको कहिले भयो अझै भनेको हिजो अब यहाँ कोरिया आउनुभयो भनेर क्वेसन सोधिरहेछ र उसले चाहिँ गत महिनाको सातौँ महिनामा गत वर्षको सातौँ महिनामा आए भनेपछि कुन हुन्छ त यसको सही उत्तर अप्सन नम्बर चार अन्जे होला नि त कहिले कोरिया आउनुभयो भनेपछि छाङन्यान छिरोले वास्तव गत वर्षको सातौँ महिनामा आए यसको उत्तर चाहिँ अप्सन नम्बर चार यसको उत्तर चाहिँ अब पाँच नम्बर हेरौँ पाँच पनि त्यो सेम छ गाह्रो न दुईजनाको कन्भर्सेसन दिएको छ त्योबाट हामीले चारवटा अप्सनमा मिल्ने कुरा छान्नुपर्ने हुन्छ अब गाले भन्छ अझै मोहेस छ हिजो के गर्नुभयो भनेर क्वेसन सोधेको छ यहाँ पनि अर्को नाले भन्छ खुक्जाङ एस यङवारुल डट डट भन्द्या फेरि खुक्जाङ एस यङवारुल भनेर छोडिदिएको छ अब खुक्जाङ भनेको फिल्म हलमा के गर्यो होला त त्यो हामीले अप्सनबाट पत्ता लगाउनु पर्ने हुन्छ अप्सन नम्बर एकमा खास्सयो गए दुईमा फास्सयो हेरे तिनमा स्योफिङ यस्तो किनमेल गरे अप्सन नम्बर चारमा सान्छिक यस्तो व्यायाम गरे के होला त अझै म यस्तो हिजो के गर्नुभयो भनेर सोध्यो भने खुक्जाङ यसो यङवा फिल्म हलमा के हुन्छ त फिल्म हेर्ने काम हुन्छ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर दुई खुक्जाङ यस यङवारुल फस्सयो यसको सही उत्तर चाहिँ खुक्जाङ यस यङवारुल फस्सयो ओके भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र के कस्तो लाग्यो नबुझेको कुराहरू केही कुराहरू छ भने कमेन्टमा सल्लाह कमेन्टमा कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद